नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ यो नयाँ भिडियोमा। अहिले नेपाल लकडाउनको अवस्थामा भएको हुनाले हामीलाई प्रशस्त मात्रामा घरमा समय छ र यो समयको भरपूर सदुपयोग गर्नको लागि म हजुरहरूको मोबाइल सेटबाट अनलाइन मार्फत हजारौँ किताबहरू कसरी पाउन सकिन्छ भन्ने जानकारी सेयर गर्दैछु। मैले हजुरहरूलाई सेयर गर्न लागेको साइट चाहिँ ओएलई नेपाल्स ई पुस्तकालय भन्ने साइट हो, जहाँ हजारौँ किताबहरू हामीले पढ्न सक्छौँ र केही किताबहरू सुन्न पनि सक्छौँ र केही जानकारीमूलक भिडियोहरू हेर्न पनि सक्छौँ र केही आफ्ना नानी बाबुहरूलाई घरमा अभ्यास गर्ने खालको केही अभ्यासहरू पनि छन्। त्यसको लागि सबैभन्दा पहिला हजुरहरू ब्राउजरमा जानुपर्ने हुन्छ। म ब्राउजरमा क्लिक गरेँ र यो ब्राउजरमा मैले त्यसको वेब एड्रेस हाल्नुपर्ने हुन्छ। त्यसको वेब एड्रेस चाहिँ पुस्तकालय .org हो। म मेरो यहाँ अलरेडी पहिल्यै हानिसकेको हुनाले गरिसकेको हुनाले आइसक्यो। पुस्तकालय .org हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ, त्यो चाहिँ हजुरहरूले ओके गरिदिनु होला। ओके गरिदिइसकेपछि ओएलई नेपाल्स ई पुस्तकालय फ्री एन्ड ओपन डिजिटल लाइब्रेरी भनेर पेज खुल्नेछ र यो चाहिँ नेपालको सन्दर्भमा एकदमै राम्रो वेबसाइट हो, जहाँ हामीले हजारौँ किताबहरू पाउन सक्छौँ। र यो मेन पेजमा यस्तो खालको खुल्छ, हजुरहरूले अगाडिपट्टि यो रिड भन्ने देख्नुभयो होला। यो रिड भन्नेमा क्लिक गर्नुभयो भने यहाँ हजारौँ किताबहरू छन् पढ्नको लागि, जुन पिडिएफ कपी हजुरहरूले पाउन सक्नुहुन्छ। र एकपटक डाउनलोड गरिसकेपछि हजुरहरूले नेट नभएको अवस्थामा पनि मजाले पढ्न सक्नुहुन्छ। अर्को यो लिसन भन्ने छ, यहाँ वाचन गरिएका किताबहरू छन् जुन हामीले सुन्न सक्छौँ, हामीले काम गर्दै तस पनि सुन्न सकिने अवस्था हुन्छ। अर्को यो वाच भन्ने छ, वाच भन्नेमा केही महत्त्वपूर्ण जानकारीका भिडियोहरू छन् जुन भिडियोहरू हजुरहरू हेर्न सक्नुहुन्छ। र यो प्र्याक्टिस भन्ने छ, प्र्याक्टिस अन्तर्गत चाहिँ आफ्ना नानी बाबुहरूले कति कक्षाको हो, कुन विषयको हो, विषयगत कक्षागत आधारमा पनि अभ्यास गर्ने केही लेसनहरू छन्। मैले हजुरहरूलाई यहाँ तल तलपट्टि धेरै जानकारीमूलक कुराहरू छन्, जस्तै यहाँ चाहिँ 6851 किताबहरू छन् यहाँ देखिएको छ र 2319 वाचन गरिएका किताबहरू, सुन्ने किताबहरू छन् र 564 भिडियोहरू छन् र 3870 लेखकहरूको यहाँ कृतिहरू छन्। र म सबैभन्दा पहिला चाहिँ यहाँ माथिपट्टि रिडमा जान्छु, रिडमा केही किताबहरू कसरी खोलिन्छन् भनेर हजुरहरूलाई म रिडमा क्लिक गरेँ। रिडमा क्लिक गरिसकेपछि यहाँ अब पेज खुल्दैछ हो। जस्तै यहाँ यी किताबहरूको नामहरू हो, नामको कभर पेजहरू देखिएको छ। हजुरहरूले यहाँ जुनसुकै किताबहरू, आफूलाई मन लागेका किताबहरू, यहाँ 1, 2, 3 गरेर 429 पेजहरू थुप्रो धेरै छ, हजुरहरूले जुनसुकै पेजमा पनि गएर सर्च गर्न सक्नुहुन्छ। जस्तै म अहिले एउटा किताब छान्छु, जस्तै यहीँबाट छान्छु म, के कसरी बन्छ भन्ने किताब म यहाँबाट क्लिक गर्छु र क्लिक गरिसकेपछि यहाँ यस्तो खालको यो किताबको बारेमा, जस्तै यसको साइज चाहिँ 1.29 MB रहेछ र यसको विषयमा, किताबको बारेमा थोरै सारांश जस्तो यहाँ दिइएको छ, लेखक, प्रकाशक आदि यहाँ जानकारी दिइएको छ, कति पेजको छ भनेर। अब यसलाई कसरी पढ्ने त भन्दा, यहाँ रिड बुक भनेर निलो निलो भागमा दिएको छ, यो रिड बुकमा क्लिक गर्नुपर्नेछ। रिड बुकमा क्लिक गर्दाखेरि यहाँ चाहिँ मैले अगाडि नै डाउनलोड गरिसकेको हुनाले यहाँ डाउनलोड अगेन भनेर सोधिएको छ, हजुरहरूकोमा यो नसोध्न सक्छ र सिधै डाउनलोड हुन्छ। मैले त्यसलाई ओके गरेँ। अब माथिपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ डाउनलोड भइरहेको देखिएको छ र केही समयमा यो डाउनलोड सकिन्छ। हजुरहरूले यस्तो खालको डाउनलोड चाहिँ हजुरहरूले ब्याक गर्दै थुप्रै धेरै किताबहरू पनि एकैचोटि डाउनलोड गरेर राख्न सक्नुहुन्छ इन्टरनेट भएको बेलामा, र पछि इन्टरनेट नभएको बेलाहरूमा त्यो किताबहरूलाई मजाले आफूले पढ्न सक्नुहुन्छ र हजुरहरूले छानी छानी धेरै किताबहरू, यो एउटा सुनौलो मौकाको रूपमा पनि छ हाम्रो लागि, नेपालमा अहिले लकडाउन चलिरहेको हुनाले र फ्री टाइम छ हामीलाई, सिक्ने र सिकाउने अवसर प्रशस्त मात्रामा छ घर, आफ्नो नानी बाबुहरूलाई आफ्नै लागि पनि त्यसरी यो समयको सदुपयोग एकदमै राम्रो हुनसक्छ। यहाँ हजुरहरूले देखिरहनु भएको छ डाउनलोड केही समयमा सकिँदैछ।
हुँदैछ र यस्तो समयको सदुपयोग चाहिँ राम्रोसँग गरौँ, किताबहरूसँग गरौँ, मनोरञ्जनात्मक हिसाबले गरौँ र यहाँहरूलाई त्यसको लागि प्रशस्त यो अनलाइनमा मौका छ। हजुरहरूले यो तल तल पनि देख्न सक्नुहुन्छ, धेरै खालका किताबहरू, जानकारीमूलक किताबहरू पनि छन् र मनोरञ्जनात्मक खालका किताबहरू पनि छन्। यो हजुरले खोजेका किताबहरू यहाँ लगभग पाउन सक्नुहुन्छ र यो डाउनलोडको अन्तिम अन्तिम प्रक्रियामा छ। यसलाई मैले यसलाई कसरी खुल्छ भन्ने पनि म जानकारी गराउँछु र अहिले म यो रिड अन्तर्गतकोमा मात्रै गएको छु। अहिले यो लिसनकोमा अडियो बुकहरू पनि कसरी सुन्ने भन्नेमा पनि म एकैछिनमा यहाँहरूलाई देखाउने नै छु। र यसरी यो डाउनलोड भइसकेपछि अटोमेटिक रूपमा आफै खुल्छ र यो खुल्दाखेरि जस्तै यहाँ माथि देख्न सक्नुहुन्छ, यो चाहिँ पिडिएफ कपी हो होइन, र पिडिएफ कपी अब यहाँ खुलिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तो यो पिडिएफ कपी चाहिँ मजाले हजुरहरूले आफूलाई जति ठुलो अक्षर बनाएर पढ्न मन लाग्छ त्यति ठुलो बनाएर पढ्न सक्नुहुन्छ र हजुरहरूले यस्तो अफलाइन यो अनलाइनबाट अनलाइन हुँदाखेरि थुप्रै डाउनलोड गरेर राख्नुहोस् अनि अफलाइन मजाले पढ्न सक्नुहुन्छ। अब यसलाई म ब्याक गर्छु किनभने अब किताब पढ्ने तरिका थाहा पाइसक्नुभयो, अब यस्तै गरियो अरू किताबहरू पनि पढ्ने र म चाहिँ अब हजुरहरूलाई अडियो बुक्सहरू कसरी पाइन्छ भनेर म अडियो बुक्सहरू भएको ठाउँमा हजुरहरूलाई देखाउन चाहन्छु। लिसन भन्ने ठाउँमा क्लिक गर्नुहोस्। लिसन भन्ने ठाउँमा क्लिक गर्नुभयो भने जस्तै यहाँ सेतो बाघ उपन्यास छ, सेतो बाघ उपन्यासलाई को वाचन सुन्नुहुन्छ भने यहाँ क्लिक गर्छु, त्यहाँ क्लिक गरिसकेपछि त्यहाँ अटो बज्न थाल्छ, त्यसैले म केही बेर शान्त रहन्छु, म के त्यहाँ क्लिक गरेको चाहिँ हेरिराख्नु भए हुन्छ। नमस्कार, म उपन्यासकार गाइवन शमशेर हुँ। मेरो उपन्यास सेतो बाघको श्रव्य संस्करण सुनेर खुसी लाग्यो। के दलाई लामासित कुरा मिलेन? मिलेन महाराज, भोटेहरूले जोरी नै खोजेका छन्। श्री पाँच महाराजा धीराज सुरेन्द्र विक्रम शाहदेव यस्तै खालको हुन्छ। यहाँ थुप्रै किताबहरू छन्, यहाँ हजुरहरूले त्यो सुन्न सक्नुहुन्छ। हामीले त्यसरी अडियो बुक्सहरू हजुरहरूले भान्सामा काम गर्दै गर्दाखेरि अथवा यात्रा गर्दै गर्दाखेरि अथवा अरू कुनै कामहरू गरिराख्दा पनि यो अडियो बुक्सहरू चाहिँ सुन्न मिल्छ। त्यसैले पढ्ने फुर्सद भएन भने अरू काम गर्दै त सुन्न पनि सक्नुहुन्छ, यो एकदमै राम्रो मौका छ। यस्तै गरी म फेरि ब्याग जान्छु, ब्याग गएँ र यो वाच भन्नेमा चाहिँ धेरै खालका भिडियोहरू छन्, जस्तै यो बहुभाषिक शिक्षाको विषयमा, नोभल कोरोना भाइरस अहिलेको यो महामारी फैलिएको छ यसको विषयमा, यो धेरै डाक्टर नभएमा के गर्ने, यस्ता खालका धेरै किताबहरू, यो कक्षागत रूपमा पनि कति किताबहरूको यहाँ भिडियोहरू राखिएको छ। मैले अहिले हजुरहरूलाई जस्तै एउटा नमुनाको स्याम्पल रूपमा चाहिँ एउटा भिडियो ओपन गर्न चाहन्छु, जस्तै यो कोरोना भाइरसकै विषयमा ओपन गरौँ। यहाँ खुलिरहेको छ र म यसलाई नोबल कोरोना हजुरहरूले यहाँ बजेको सुनिसक्नुभयो, प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। यस प्रकारको भिडियोहरू हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ र अब फेरि म ब्याकमा गइसकेँ र यो प्र्याक्टिस भन्नेमा जान्छु। यो प्र्याक्टिस भन्नेमा धेरै विकल्पहरू छ, यसमा जस्तै कुनै एउटा म सेलेक्ट गर्छु, मानौ ई पाठ अन्तर्गत म क्लिक गर्छु ई पाठलाई। ई पाठलाई अहिले क्लिक गर्दाखेरि यहाँ चाहिँ अलि सानो अप्सनमा छ, यो चुज ग्रेड भनेको छ, कति कक्षाको हो त्यो ग्रेड चुज गर्न भनेको छ। मानौ मेरो नानी बाबुहरू दुई तिन कक्षा चार कक्षा जतिमा, आफ्नो नानी बाबुहरू जति कक्षामा छ, मानौ म अहिले दुई कक्षाको म यहाँ चुज गर्छु, क्लिक गर्छु। त्यसपछि फेरि तलपट्टि चुज सब्जेक्ट भन्ने छ, मानौ म इङ्ग्लिस चुज गर्छु
भने अब यहाँ खुल्दैछ। जस्तै यहाँ चाहिँ जस्तै लङ भोवेल साउन्ड इज एन आर, मानव इज एन आरको यहाँ प्र्याक्टिस कस्तो रहेछ एक्चुली ओपन गरिहेर्छु। यहाँ खुल्दैछ र लर्निङ आउटकम र एक्टिभिटी गाइड भन्ने छ र यहाँ लेट्स स्टार्ट भन्ने छ तलपट्टि हरियोमा, हरियो यो भागमा यो क्लिक गरेपछि यहाँ चाहिँ हो। अब यसलाई यहाँ तलपट्टि पेज वान अफ सेभेन भनेर देखिएको छ, सातवटा पेजमा यो राखिएको छ, त्यसलाई यो दाहिनेतिर क्लिक गर्नुभयो भने फर वान अब्जेक्ट वी युज इज दिस इज अ बुक हो। अब त्यस्तै गरी अर्को फेरि दाहिनेतिरै क्लिक गर्नुभयो भने फर मेनी अब्जेक्ट्स वी युज आर हो। अब दिस आर बुक्स यसरी उदाहरण सहित यहाँ अभ्यास गर्ने हामीलाई मौका छ र हामीले हेर्ने र यस्तै खालका उदाहरणहरू आफूले पनि बनाउने मौका छ। चौथो यस्तै खालका अरू उदाहरणहरू पनि छन्, त्यस्तै त्यस्तै हो, यस्तै खालका उदाहरणहरू पाइन्छन्। मैले हजुरहरूलाई यो ओएलए नेपाल्स ई पुस्तकालय अन्तर्गतको चारवटा खण्डको विषयमा यहाँहरूलाई जानकारी गराएँ। मलाई आशा छ यहाँहरूले यो भिडियोबाट केही कुराहरू जानकारी प्राप्त गर्नुभयो र हजुरहरूले यो अहिलेको यो लकडाउनको अवस्थामा घरमा बसेर प्रशस्त मात्रामा सिक्ने र सिकाउने अवसर पाउनुभएको अवस्थामा यसलाई भरपूर सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यदि यहाँहरूलाई यो भिडियो मन पऱ्यो भने हजुरहरूले लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै यस्तै खालका भिडियोहरू हजुरहरूले अपेक्षा गर्नुहुन्छ भने यो सब्स्क्राइब बटन थिचिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, ताकि आगामी भिडियोहरू हजुरहरू कहाँ पुर्याउन सकौँ। हजुरहरूलाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको रचनात्मक सल्लाह र सुझावको लागि सदैव अपेक्षा राख्दछु। धन्यवाद।